कार डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म बाँसु सुरुमा अहिलेसम्मका समाचार हेडलाइन्स कर्मचारी समायोजन प्रक्रिया प्रभावित तोकिएको समय घरकिँदा समेत अन्यल कायमै अमेरिकाको इलिनुस राज्यमा अन्धाथुन्दा गोली प्रहार हुँदा पाँचजनाको मृत्यु र वर्षाका कारण धनगढी प्रिमियर लिग डिपिएलका आज हुने भनिएका दुवै खेल प्रभावित डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अब विस्तारमा मेलम्ची खानेपानी विकास समितिले सुरुङ निर्माणको ठेक्का बिचमै छाडेर हिँडेको चिनिया कम्पनीबाट बैङ्क धरौटी बापतको एक अर्ब एकाउन्न करोड रुपियाँ पाउने भएको छ चाइना रेलवे ग्रुप अफ कम्पनीले सन् दुई हजार नौमा सुरुङ निर्माण ठेक्का लिँदा हिमालयन बैङ्क र बैङ्क अफ काठमाडौँमा एक अर्ब एकाउन्न करोड रुपियाँ धरौटी राखेको थियो कम्पनीका तर्फबाट चाइना कन्स्ट्रक्सन बैङ्क काउन्टर ग्यारेन्टी बसेको थियो चाइना कन्स्ट्रक्सनको ग्यारेन्टी पत्रका आधारमा दुई नेपाली बैङ्क सहायक ग्यारेन्टी बसेका हुन् चिनिया सर्वोच्च अदालत ले बुधबार चाइना कन्स्ट्रक्सन बैङ्कलाई काउन्टर ग्यारेन्टीको रकम नेपाली बैङ्कलाई तिर्न आदेश दिएको मेलम्ची आयोजनाका एक अधिकारीले जानकारी दिएका छन् त्यही आदेशका कारण धरौटी बापतको डेढ अर्ब भन्दा बढी रकम पाउने बाटो खुल्ला भएको हो समितिले सन् दुई हजार तेह्रमा ठेक्का तोडिएपछि धरौटी जपत गर्ने निर्णय गरी बैंक अफ काठमाडौँ र हिमालयन बैङ्कलाई पत्र लेखेको थियो तर चिनिया बैंकले रकम नदिएको भन्दै दुई नेपाली बैंकले धरौटी दिन आलटाल गर्दै आएका थिए मेलम्चीको धेरै पछि धेरै पटकको दबावपछि दुबई बैङ्कले तत्कालीन पुनरावेदन अदालत पाटनमा मुद्दा दायर गरेका थिए अदालतले चाइना कन्स्ट्रक्सन बैङ्कलाई रकम नदी नआएसम्म धरौटीका लागि दबाव नदिन मेलम्चीलाई अन्तरिम आदेश दिएको थियो भौतिक <स्याँ> पूर्वाधार तथा यातायात मन्त्रालयले पूर्व पश्चिम विद्युतीय रेलमार्गको बाँकी रहेको सर्वेको काम अघि बढाएको छ बाह्रको निजगढदेखि नलपरासीको चमर चम्सरियासम्मको एक सय पैँतिस किलोमिटर रेलवे लाइनको सर्वे अघि बढाएको रेलवे विभागका प्रमुख बलराम मिश्रले जानकारी दिनुभयो उहाँले भन्नुभयो बीचमा पर्सा र चितवन राष्ट्रिय निकुञ्ज पर्ने भएकाले काम रोकिएको थियो अब निकुञ्जबाट नभएर मानव बस्ती भएको स्थानबाट सर्वे गर्दैछौँ काम अघि बढिसक्यो उहाँका अनुसार जम्मा नौ सय पैँतालिस किलोमिटरमध्ये आठ सय दस किलोमिटर लाइन सर्वे गरिसकिएको छ यसअघि पतलैयाबाट माडी क्षेत्रको जङ्गल हुँदै रेलमार्ग निर्माणका लागि प्रस्ताव गरिएको थियो नेकुञ्जले बीच भागबाट रेल कुदाउँदा दुर्लभ वन्य जन्तुको संरक्षणमा चुनौती थपिने भन्दै अनुमति नदिने अडान लिएको थियो त्यसपछि रेल विभागले निजगढदेखि चमरसरीय चम्सरियासम्मको क्षेत्रलाई प्रस्ताव गरेको थियो उहाँले भन्नुभयो जङ्गलमा रेल लाइन आवश्यक पनि थिएन त्यसकारण यो राम्रो काम पनि भयो रेल लाइन निर्माण गर्दा ठुल्ठुला मेसिन प्रयोग गरिने र त्यसले गर्दा वन्यजन्तु र वातावरणमा असर पर्ने भन्दै आरक्षीले विरोध जनाएको थियो डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो अब बाँकी प्रसङ्ग नेपालको हवाई क्षेत्रलाई कालो सूचीबाट हटाउन युरोपेली सङ्घ यो सकारात्मक देखिएको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीसँगको भेटमा नेपालका लागि युरोपेली सङ्घ बेलायत फ्रान्स जर्मनी र फिनल्यान्डका राजदूतले हवाई सुरक्षा चासोका विषयमा विचार विमर्श गरेका हुन् उनीहरूले पछिल्लो समय नेपालको हवाई क्षेत्रमा भइरहेको सुधार र सुरक्षा प्रणालीप्रति सन्तोष व्यक्त गर्दै सुरक्षाको न्यूनतम मापदण्डलाई ख्याल गरिदिन आग्रह समेत गरेका छन् भेटका क्रममा उनीहरूले हालको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायको रूपमा छुट्याएर जान उपयुक्त हुने सुझाएको मन्त्रालयले जनाएको छ उनीहरूले नेपाललाई हवाई सुरक्षा सूचीबाट हटाउन न्यूनतम मापदण्ड पूरा भएको छ कि छैन नियामक निकाय प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायको रूपमा अघि बढाउने के कस्तो तयारी छ तथा अरू सुरक्षा प्रणाली बारे कस्तो प्रगति भएको छ भनी जिज्ञासा राखेका थिए नेपाल राष्ट्र ब्याङ्कले आजका लागि विदेशी विनिमय दर यस प्रकार तोकेको छ आज एक अमेरिकी डलरको खरिदार एक सय तेह्र रुपियाँ छैसठी पैसा र बिक्री दर एक सय चौध रुपियाँ छब्बिस पैसा तोकेको छ युरोपियन युरोएको खरिदर एक सय अठाइस पैसा बिक्री दर एक सय पैसा तय भएको छ यस्तै पाउन्ड स्ट्रलिङ एकको खरिदर एक सय पैसा र बिक्री दर एक सय पैसा कायम भएको छ अस्ट्रेलियन डलर एकको खरिदर अस्सी रुपियाँ पैसा छ भने बिक्री दर एकासी रुपियाँ चौबिस पैसा रहेको छ साउदी अरेबियन एक रियलको दर तिस रुपियाँ एकतिस पैसा र बिक्री दर तिस रुपियाँ सडचालिस पैसा कायम भएको छ कतारी रियल एकको दर एकतिस रुपियाँ बाइस पैसा र बिक्री दर एकतिस रुपियाँ अडतिस पैसा रहेको छ युएदिराम एकको दर तिस रुपियाँ चौरानब्बे र बिक्री दर एकतिस रुपियाँ एघार पैसा कायम भएको छ मलेसियन एक रिङ्गेटको खरिद मूल्य सत्ताइस रुपियाँ बयासी पैसा र बिक्री दर अठाइस रुपियाँ सन्तानब्बे पैसा रहेको छ दक्षिण कोरियाली ओन एक सयको दर दस रुपियाँ नौ पैसा छ भने बिक्री दर दस रुपियाँ चौध पैसा कायम भएको छ जापानज एन दसको खरिद दस रुपियाँ उनातिस पैसा र बिक्री दर दस रुपियाँ चौतिस पैसा तोकिएको छ केन्द्रीय बैङ्कले तोकेको आजको विनिमय र बिक्री दरमा वाणिज्य बैङ्कले केही रकम थप गरेर मूल्य तोक्न सक्नेछन् रेडियो कान्तिपुरले आज वरिष्ठ लोक गायक कुमार बस्नेतलाई विशेष सम्मान गर्दैछ सलाम जिउँदो इतिहासलाई कार्यक्रमको दशौं संस्करण अन्तर्गत आज विभिन्न वरिष्ठ गायक बस्नेतलाई सम्मान गर्न लागेको स्टेशन म्यानेजर दिनेश डिसीले जानकारी दिनुभयो कार्यक्रममा बस्नेतलाई बलाकुसारीका साथै चर्चित कलाकारले उहाँका गीतहरूको प्रस्तुति दिनेछन् छ दशकभन्दा बढी साङ्गीतिक क्षेत्रमा एकपछि अर्को गर्दै कालजै गीत सुम्पिएका बस्नेत नेपाली लोकसिद्ध हस्त व्यक्तित्व मानिनुहुन्छ आजको कार्यक्रममा रूपक डुटेल दुर्गा परियार मुन्न